अधिवेशन का अध्यक्ष एवं प्रमुख जीव प्रमुख प्रशासन अधिकारी जीव सभा का उपस्थित नगर सभा का सदस्य नगर पालिका का कर्मचारी जीवर कर्मचारी जीवर पत्रकार लगायत उपस्थित सबैमा हार्दिक नमन गर्न चाहन्छु। गणतन्त्र र स्थापना पश्चात स्थानीय तहका दोस्रो स्थानीय तहका सदस्य निर्वाचित 2079 पछि चालु आयव्यय हर्ष 2080-81 निधि कार्यक्रम तथा बजेट सौहार्दपूर्वक वातावरण मिति 2083-10 पेस गरी सबैको सर्वसहमतिले मिति 2083-14 पारित गरी कार्यान्वयनको क्रममा रहेका छौँ। यस घडीमा देश र जनताको मुक्तिको लागि जीवन उत्सर्गन गर्नु हुने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जलि व्यक्त गर्दछु। राष्ट्रिय स्वतन्त्र लोकतन्त्र समितिको लागि सङ्घर्ष गर्नु हुने सबै नगरवासी तथा देशको संरक्षण नेतृत्व प्रदान गर्नुहुने अग्रणी राजनीतिक व्यक्तित्वहरूप्रति उच्च सम्मान प्रकट गर्दछु। नेपालको संविधानले आत्मसात गरेको सङ्घीय लोकतन्त्रको गणतन्त्र शासन व्यवस्थापन सफल कार्यान्वयन गर्नको लागि नेपाल सरकारले लिएको संयुक्त नेपाल सुखी नेपालीको परिदृष्टिलाई सहकार गर्न योजना तर्जना गरी सोको प्रभावकारी कार्यान्वयन गर्न सङ्घ प्रदेश र स्थानीय सरकारको नीति योजना बजेट तथा कार्यान्वयनहरूमा पारम्परिकका सम्बन्ध हुनु आवश्यक छ। सोही अन्तर्गत केही सुधारात्मक सम्बन्धमा स्थापित हुँदै गएको महसुस भएको छ। अध्यक्ष महोदय, अब म नगरसभाको 13 अधिवेशनबाट स्वीकृति योजना कार्यक्रम तथा बजेटको हालसम्मको कार्यान्वयनको अवस्थाबारे समीक्षा विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। नगरसभाको 13 अधिवेशनबाट चालु आयव्यय 2080-81 लागि रु 1,88 करोड आयव्ययको अनुमान पारित भई विनियोजन भएको ऐन 2080 मार्फत नगरपालिकालाई खर्च गर्ने अत्यारी प्रदान भएको थियो। आयतर्फ आन्तरिक स्रोतको कर तथा गैर करको सेवा शुल्कबाट 24,65,95,000 यथा 13.6% गत आयले 2079-80 खर्चमा हुनु हुनु नसकेको स्रोत र अल्या रु 70 करोड यथा 37.23% तथा सङ्घीय सरकार प्रदेश सरकारबाट प्राप्त अनुदान एवं अन्य विभिन्न स्रोतबाट रु 94,43,05,000 यथा 49.69% प्राप्त हुने अनुमान गरिएको थियो भने ए अन्तर्गत चालु तर्फ रु 75,32,50,000 यथा 40.6% पूर्जीगत तर्फ 1,12,25,00,000 यथा 79.70% विनियोजन व्यवस्था तर्फ 42,50,000 यथा 0.22% विनियोजन गरिएको थियो। नगरवासीहरूले दिएको विश्वासबाट प्रेरित भई कला सांस्कृतिक स्वच्छ समृद्ध टोखा नगरका रूपमा अगाडि बढाइएको सबै माझ परिचित गराउने गरी सबै क्षेत्रको सन्तुलित रूपमा बजेट विनियोजनको व्यवस्था मिलाएको थियो। नगरसभाले 13 अधिवेशनबाट आर्थिक वर्ष 80-81 लागि पारित भएको नीति तथा कार्यक्रमको समृद्धि नगर निर्माण गर्ने महत्त्वपूर्ण योगदान दिने विश्वास गरी हामीले नगर स्तरीय गौरवका कार्यक्रमहरू समेत समावेश गरेका थियौँ।
उत्तम रीति तथा कार्यक्रमले नगरको लागि विशेष महत्व मानिने योजना जस्तै वडा नम्बर 8 र 11 जोड्ने गंगाको मूल सडकको विस्मृति को पुल विभिन्न पक्की विभिन्न वडाका सडक कालोपत्रे नगर प्रहरी धरना नगरपालिकाको नयाँ प्रशासन भवन सम्पन्न भई नयाँ भवनबाट सेवा प्रभाव नदी नियन्त्रणका कार्यहरू विद्यालयका विद्यार्थीलाई दिवा खाजाको प्रबन्धन मेयर उज्यालो कार्यक्रम अन्तर्गत मुख्य चोक तथा अति घनत्व हुने स्थानमा सडक बत्ती जडान र जनता सुरक्षा कार्यक्रममा अन्तर्गत मुख्य सडकमा सिसिटिभी जडान औ उद्देश्य सामुदायिक भवनहरू साथै स्थानीय वासीहरूको माग भए भई वडाबाट पेश भएको आएको विभिन्न कार्यक्रममा कार्यान्वयन रहेर विषय यहाँलाई स्मरण गराउन चाहन्छु। चालु अहिले 2080-81 को पौष मसानसम्म आन्तरिक स्रोतको कर तथा गैर कर सेवा शुल्कतर्फ रु 15,53,09,000 यथावत 63.25% गत वर्षको वास्तविक अल्या रकम 7,52,82,000 यथावत 86.47% तथा सङ्घीय सरकार प्रदेश सरकारबाट प्राप्त अनुदान अन्य विभिन्न स्रोतबाट 35,57,18,000 यथावत 38.7% जम्मा 1,11,63,09,000 प्राप्त भएको चालु आय व्यय 80-81 को लागि कुल अनुमान 69.38% भएको व्यवहार जानकारी गराउँछु। चालु आयको लागि स्वीकृति बजेट मध्ये पौष मसान्तसम्म चालु तर्फ 18,60,33,000 यथावत 24.70% तथा पुँजीगत तर्फ 14,22,46% यथावत 12.67% गरी कुल रु 32,82,79,000 यथा 17.46% खर्च भएको व्यवहार जानकारी गराउन चाहन्छु। नगरसभाको 13 अधिवेशनबाट स्वीकृति योजनाहरू 518 मध्ये हालसम्म सम्झौता भएको योजना सङ्ख्या 201 रहेको छ, जसमध्ये 58 योजनाहरू सम्पन्न भइसकेका छन् भने अन्य कार्यान्वयनको चरणमा रहेको छ। समग्रमा 13 अधिवेशनबाट स्वीकृत योजनाहरूको कार्यान्वयन पौष मसान्त भौतिक प्रगति 38.80% विलम्ब प्रगति 17.46% रहेको देखिन्छ। अध्यक्ष महोदय, अब म 13 अधिवेशनबाट विशेष क्षेत्रगत रूपमा विनियोजन भएको योजना तथा कार्यान्वयनको हालसम्मको विधेयक प्रगति विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। आर्थिक विकासको मुख्य शीर्षक उद्योग तथा वाणिज्य कृषि पशु पर्यटन वित्तीय क्षेत्र र सहकारी रहेको छन्। यसै क्षेत्रमा अन्तर्गत शीर्षकमा कुल रु 3,39,20,000 यथावत 1.80% बजेट विनियोजन भएको थियो, जसमध्ये पौष मसान्तमा सम्म 16.64% खर्च भएको व्यवहार जानकारी गराउन चाहन्छु। सामाजिक विकासको मुख्य शीर्षकमा खानेपानी तथा सरसफाइ, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, शिक्षा, योगा तथा खेलकुद, स्वास्थ्य, संस्कृति प्रतिबन्धक कार्यक्रमहरूलाई समेटेका छन्। यसै क्षेत्रमा अन्तर्गत शीर्षकमा कुल 47,55,32,000 यथा 25.29% बजेट विनियोजन भएको थियो, जसमध्ये पौष मसान्तसम्म 20.1% खर्च भएको व्यवहार जानकारी गराउन चाहन्छु। पूर्वाधार विकास, यसै क्षेत्र अन्तर्गत ऊर्जा भवन तथा सहकारी विकास, वैकल्पिक ऊर्जा, सञ्चार, सडक तथा अन्य सबै खालका पूर्वाधार क्षेत्रहरूमा समेटेका छन्। यसै गरी अन्तर्गत शीर्षकमा कुल 1,01,19,98,000 यथा
गरी नगर निर्माणमा जुट्ने गरी काम गर्ने म
सबै जनप्रतिनिधि नगरवासीहरू तथा कर्मचारीहरूलाई अनुरोध गर्न चाहन्छु यसै नगर यसै सभाबाट सम्बोधन बजेट कार्यक्रमको सफल कार्यान्वयन सहित 100% बजेट गर्नको लागि सबै पक्षको साथ र सहयोग अपेक्षा गर्दै यस कला सांस्कृतिक स्वच्छ समिति टोखा नगरको विकास समिति समितिको लागि निरन्तर सद्भाव र सहयोग गर्नुहुने नगर सभाका अध्यक्ष लगायत सम्पूर्ण नगरवासी सदस्यज्यूहरू नगरपालिकाका कर्मचारी पत्रकार लगायत सबैमा हार्दिक आभार प्रकट गर्न चाहन्छु धन्यवाद